सिक्किम भारतको पूर्वोत्तर क्षेत्रमा अवस्थित एउटा सानो हिमाली राज्य हो। विश्वको तेस्रो अग्लो हिमाली चुचुरा कञ्चनजङ्घाको काखमा बसेको सिक्किम प्राकृतिक सौन्दर्यले भरिभराउ छ। भौगोलिक दृष्टिकोणमा केवल 7096 वर्ग किलोमिटर क्षेत्रफल भएको भारतको दोस्रो सानो राज्य भए पनि प्राकृतिक सम्पदा अनि जैव विविधताको निम्ति प्रख्यात छ। सिक्किम सरकारले राज्यका कृषकहरूलाई कृषिका विभिन्न विषयबारे जानकारी गराउँदै आएको छ। यीमध्ये एक हुन् ट्राउट माछा पालन। ट्राउट माछाको बढ्दो मागलाई सम्बोधन गर्न अझै समर्पित र प्रगतिशील बन्न प्रोत्साहित गरिरहेको छ। विभिन्न योजना अन्तर्गत आर्थिक सहायता प्रदान गर्दै ग्रामीण क्षेत्रका मानिसहरूलाई माछा पालनको दिशामा प्रोत्साहित गर्दै अग्रसर गराइरहेको छ। सिक्किम सरकारले लाभार्थीहरूलाई माछाको कुवा निर्माण गर्न वित्तीय सहायता, पहिलो वर्षमा माछाको भुरा तथा आहार पनि वितरण गर्दै आएको छ। सिक्किममा ट्राउट माछाको दुईवटा प्रजातिहरू परिचित छन्, ब्राउन ट्राउट अनि रेनबो ट्राउट। यी दुई प्रजाति मध्ये रेनबो ट्राउट पालनलाई विशेष ध्यान दिइएको छ। सुरुमा रेनबो ट्राउट जम्मू कश्मीरबाट ल्याएर सिक्किममा हुर्काइएको हो। यस प्रजातिको माछामा घामको किरण पर्दा ल्याटरल लाइन अर्थात् एक पाटामा इन्द्रेणी जस्तो देखिन्छ। यसैले गर्दा यो माछा रेनबो ट्राउट भनेर प्रख्यात भयो। रेनबो ट्राउटको लिङ्ग छुट्याउने उत्तम तरिका मध्ये एक यसको मुख जाँच गर्ने तरिका हो। पोथी ट्राउटको छोटो गोलो नाक अनि माथिल्लो थुतुनो अथवा अप्पर ज गाढा हुन्छ, साथै थुतुना बराबर अनि चिल्लो हुन्छ। भाले ट्राउटको तल्लो थुतुनो लामो अनि उँभो फर्केको हुन्छ। रेनबो ट्राउट 2 वर्षदेखि प्रजननको निम्ति तयार हुन्छ। 3 देखि 5 वर्षका रेनबो ट्राउट प्रजननको निम्ति एकदमै योग्य हुन्छ। 5 वर्षदेखि उता प्रजननमा कमी आउन सक्छ। ट्राउटको प्रजनन गर्ने समय अक्टोबर महिनादेखि जनवरी महिनासम्म रहन्छ, कारण प्रजनन जाडो महिनामा नै गर्न पर्ने हुन्छ। जुन ट्राउट माछा प्रजननको निम्ति तयार हुन्छ तिनीहरूलाई अगस्तदेखि सेप्टेम्बर महिनाभित्रमा विभाजित गरेर राख्नुपर्ने हुन्छ। प्रजनन प्रक्रिया सुरु गर्दा पोथी माछाको पेटमा हल्का दबाव दिएर अन्डाहरूलाई पेटबाट बाहिर निकालिन्छ। यसरी नै भाले ट्राउट माछाबाट दूध निकालिन्छ, जसलाई मिल्ट भनिन्छ। अन्डा अनि दूध निकालिसकेपछि माछालाई पोटासियम परम्याङ्गनेटमा डुबाएर पुनः कुवामा हालिन्छ। एउटा सफा बोलमा अन्डा र मिल्टलाई प्वाखले हल्का गरी मिसाउनुपर्छ। जब अन्डा र मिल्टको राम्रो मिश्रण हुन्छ तब फर्टिलाइजेसन प्रोसेस सुरु हुन्छ। यसरी मिश्रण गरी तयार गरिएको अन्डाहरूलाई कालो प्लास्टिकले छोपेर एउटा अँध्यारो कोठामा राखिन्छ, जसलाई ह्याचरी भनिन्छ। 10 देखि 15 मिनटपछि अन्डा र मिल्टको राम्रो मिश्रण भएपछि
सफा पानी हालेर 3-4 पटक राम्रोसँग धुनुपर्छ। यो प्रक्रियालाई वाटर हार्डनिङ भनिन्छ। त्यसपछि एउटा बाँसको चिम्टाको सहायताले बिग्रेका अन्डाहरूलाई निकालिन्छ। यो चिम्टी सहजैसँग घरमा बनाउन सकिन्छ। त्यसपछि फर्टिलाइज भएका अन्डाहरूलाई ट्रफभित्रको ट्रेमा एउटा मेजरिङ जारको सहायताले हालिन्छ। यस मेजरिङ जारमा नाप्नुको कारण यसले लगभग 1500 अन्डाहरूको सङ्ख्या दिन्छ। अन्डाहरूलाई आइड स्टेज अथवा अन्डामा आँखा देखा पर्ने अवस्थामा आउनको निम्ति चिसो पानीमा राख्नुपर्ने हुन्छ। 20 देखि 27 दिनसम्ममा आइड स्टेज फर्म हुन्छ, जहाँ अन्डाभित्र 2 आँखाहरू देखिन थाल्छ। बिस्तारै 20 देखि 25 दिनभित्रमा अन्डाबाट भुराहरू निस्कन थाल्छ। यसरी काडेको भुराहरूमा भुँडीमा थैलो जस्तो हुन्छ, जसलाई रानी थैली भनिन्छ। भुराहरूले आफूलाई चाहिने आहारहरू यसै रानी थैलीबाट प्राप्त गर्छ। 10 देखि 15 दिनसम्म रानी थैली आफै हराउँदै जान्छ। यो अवस्थामा भुराहरूको निरन्तर जाँच गर्न आवश्यक छ। यी भुराहरूलाई हल्का गरी धुलो पिठो चारो पानीमा छरेर दिनुपर्छ। यस चारोलाई फर्मुलेटेड फिड भनिन्छ, कारण यसमा धेरै मात्रामा प्रोटिन हुन्छ। यो चारो भुराहरूलाई चारो खाने बानी गराउनको निम्ति दिइन्छ। यस माछाको मेटाबोलिजम रेट धेरै भएको कारणले दिनमा 8 देखि 9 पटकसम्म चारो दिनुपर्ने हुन्छ। चारोमा धुलो पिठो, अन्डाको रानी, गोरु, भैँसी वा खसीको कलेजो नसा केलाएर पिसेर समय समयमा दिनुपर्छ। यी भुराहरूलाई ट्याङ्कीमा 1 महिनासम्म पालिन्छ। यी भुराहरू बढेर औँलाको आकार जत्रो भएपछि लाभार्थीहरूलाई वितरण गरिन्छ। ट्राउट माछा पालन गर्दा धेरै कुराहरूको ध्यान राख्नुपर्ने हुन्छ, जस्तै माछा पाल्ने ट्याङ्की सम्म भएको ठाउँमा बनाउनुपर्छ। पानीको मुहान राम्रो हुनुपर्छ, कारण ट्राउट माछाको पालन बगुवा पानीमा राम्रो हुन्छ, जसलाई अङ्ग्रेजीमा रनिङ वाटर भनिन्छ। ट्राउट माछा मांसाहारी प्रकृति अथवा कार्निभोरस नेचर भएको कारणले यसको मेटाबोलिजम रेट पनि धेरै हुन्छ र त्यसै कारण यसलाई हुर्कनको निम्ति चिसो ठाउँ अनि धेरै मात्रामा अक्सिजन चाहिन्छ। ट्याङ्की बनाउँदा यसको लम्बाइ 17 मिटर, चौडाइ 2 मिटर र गहिराई 2 फिट भएको असल हुन्छ।
ट्याङ्कीको एकतर्फ जाली लगाउनु पर्छ जसलाई एफआरपी मोल्डेड स्क्रिन भनिन्छ। साथै ट्याङ्कीमा एउटा आउटलेट पनि बनाउनु पर्ने हुन्छ जसमा 110 मिलिमिटरको पीभीसी पाइप जडान गरिनुपर्छ। यस जालीबाट ट्याङ्की भित्र भएको फोहोर मैला सहजैसँग बाहिर निकाल्न सकिन्छ। ट्याङ्कीको सरसफाइमा धेरै ध्यान दिनुपर्दछ कारण दिइएको चारो र शरीरको फोहोर जमिएर एमोनियम नाइट्रेट फर्म हुन्छ। साथै कुनै कारणवश माछा मरेको पनि हुन सक्छ जसलाई ट्याङ्कीबाट तुरुन्तै निकाल्न आवश्यक हुन्छ, नत्र धेरै बिमारीहरू उत्पन्न हुन सक्छ। ट्याङ्कीको छेउछाउ धूम्रपान वा कुनै प्रकारको प्रदूषण गर्न उचित हुँदैन। यसो भएमा माछा पालनमा बाधा आउन सक्छ। रेनबो ट्राउटलाई पाल्दा समय समयमा उनीहरूलाई रोग लाग्न पनि सक्छ, जस्तै फिन रड डिजिज र स्कर्डियोलर्डियोसिस वा ढाड बाङ्गिने। ट्राउटलाई भित्र बाहिर गर्दा धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ कारण माछालाई चोटपटक लाग्न पनि सक्छ अनि चोट लागेको ठाउँमा ढुँडी पलाएको जस्तो देखिन्छ जसलाई फिन रड डिजिज भनिन्छ। ट्राउट माछालाई यस रोगबाट जोगाउने तरिकालाई सल्ट बाथ भनिन्छ, जसमा एउटा बाल्टीमा पानी अनि गाईले खाने नुन हालेर मिश्रण तयार गरिन्छ अनि बिमारी माछालाई केही समयको निम्ति डुबाएर राख्नुपर्छ। यस प्रक्रियाले धेरै समयसम्म बिमारको रोकथाम गर्न सकिन्छ। ट्राउटमा पाइने अर्को रोग हो ढाड बाङ्गिनु, जसलाई स्कर्डियोलर्डियोसिस भनिन्छ। यो बिमार भिटामिन सी को कमीले गर्दा हुन्छ। यस बिमारीलाई निको पार्न सकिँदैन, तर ट्राउटलाई दिने चारोमा माइक्रोन्युट्रियन्ट्स 1-2 थोपा दिएमा भिटामिन सी को तत्त्व पाउँछ र यस बिमारीको रोकथाम गर्न सकिन्छ। ट्राउट माछा पालन गरेर धेरै कृषकहरूले जीविकोपार्जन गर्दै आइरहेका छन्। उनीहरूको आर्थिक स्थितिमा ठुलो सुधार आएको अनि आत्मनिर्भर बन्न सकेको बताउँछन्। एकदमै फाइदा छ यसमा है। अन्त मैले त अब यहाँ आउनेलाई चाहिँ 700 रुपियाँ दिँदैछु है। बजारमा मार्केटिङ गर्ने चाहिँ मैले अब गाडीको भाडाले गर्दा 800 रुपियाँ केजी दिँदैछु। 135 केजी त्यही सेल भइसक्यो। यसलाई एउटा अब गरी खाने भाडा दिनुभएको छ, एउटा गरी खाने है आइडिया बुद्धि दिनुभएको छ। यसमा उहाँलाई हामी अब फिसरी डिपार्टमेन्टले धेरै धेरै है धन्यवाद दिन चाहन्छु। पहिला त यो एउटा हामीलाई डिपार्टमेन्टले दिनुभएको थियो, फिसरिज डिपार्टमेन्टबाट नि त्यो रेसवे भनेर दिनुभएको थियो, बच्चा पनि दिनुभयो उहाँहरूले। अनि त्यतिकै हामीले पनि एउटा जोस चल्यो होइन, यो खेतीमा चाहिँ अब फाइदा पुरा रहेछ भन्ने भएर चाहिँ हामीले सुरु गर्दै गयो। त्यहाँदेखि यसो बच्चाहरू हामी यहीँ निकाल्नु थाल्यो। अलिकति यो हेरचेरी भनेर एउटा गभर्मेन्टबाट पनि पाइयो। अनि डिपार्टमेन्टले चाहिँ अब एकदमै हामीलाई उहाँहरूले एउटा ट्रेनिङ जस्तो दिएर अलिकति अब हामीलाई पनि एउटा के भन्नु जोस चलाउनु भयो उहाँहरूले। त्यसै गर्दा चाहिँ हामीले यो खेती सुरु गऱ्यौँ। चारो पनि दिनुहुँदैछ र अब यो पालि नयाँ हामीलाई फेरि ट्याङ्की दिनुहुन्छ होला। जति पनि प्रोग्रेसिभ फार्मर्सहरूलाई नि उहाँहरूले बहुत सपोर्ट गरिरहेको छ डिपार्टमेन्टले। यो ट्राउटमा छ नि, जस्तै अब मैले अलैँची रोप्नु पऱ्यो भने जस्तै 1 हेक्टरमा 2.5 एकड जमिन हुन्छ। 2.5 एकड जमिनमा चाहिँ अलैँची राम्रो गरी सुकाइ गर्दा पनि 5 मन या 6 मनदेखि निस्किँदैन हाम्रोमा। त यो त अब 100 बाई 100 को जग्गा चाहिँ छ भने सालमा चाहिँ राम्रो गरेर उब्जानी भयो भने 30-40 लाखको माछा बेचिहाल्छ एकैजनाले। माछा पालन चाहिँ मैले 2010देखि सुरु गरेको हो। जब यो सरकारले मलाई के भन्छ एउटा बेनिफिसियरीको रूपमा यो माछा ट्याङ्की दिनुभयो,
त्यहाँदेखि माछा पालनबाट मैले धेरै नै लाभदायक उठाएको छु। किनभने सालमा 3 क्विन्टल 25 केजी 800 ग्राम सामान बेचेर मैले आम्दानी शुल्क गरेको छु। विभागको तर्फबाट म जम्मू काश्मीर गएँ, हिमाचल गएँ र सब त्यहाँबाट सिकेर आएँ र अहिले म यो माछा खेतीमा लागिरहेको छु। ह्याचिरिस फिचरिस म दुइटै काम गर्ने गर्छु। कि 2012मा चाहिँ हामीलाई जम्मू एन्ड काश्मीर लानुभयो डिपार्टमेन्टले र मलाई 2012मै मलाई ट्याङ्की जुन चाहिँ माछा पालन गर्ने ट्याङ्की दिनुभयो। अहिले चाहिँ मेरोमा माछा 7000 छ र फिलहाल मैले 6000 अन्डा चाहिँ ह्याचिरिस मैले बनाएर राखेको छु। फिसरी डिपार्टबाट मैले यो पाएको हो, यो प्रथमचोटि हो मेरो। र यो माछा पोखरी अहिले यो हाम्रो गाउँमा तकरिबन कम्पलसरी जस्तै छ, गभर्मेन्ट थ्रु र फिसरिज थ्रु। र मलाई पनि रहर लाग्यो यसमा र मैले पनि सरकारलाई र फिसरी डिपार्टमेन्टलाई एउटा रिक्वेस्ट गरेर मैले पनि यो नयाँ 100टी यो पोखरी पाएको छु। विभागबाटै हामीलाई 2000 बच्चा दिने, तकरिबन 1 साल पुग्ने चारो चाहिँ विभागबाट दिनेवाला छ। यो माछामा चाहिँ अलिकति फाइदा चाहिँ फाइदै हुने रहेछ। राम्रोसँगले बचाउन सकियो भने एकताल बेच्दाखेरि चाहिँ अब फाइदै होला जस्तो छ। रेनबो ट्राउट वाणिज्यिक संस्कृतिका निम्ति उपयुक्त प्रजाति हुन्, किनकि यसले कृत्रिम आहार अर्थात् आर्टिफिसियल फिडिङ सहजै स्वीकार गर्दछ, साथै छिट्टै वृद्धि पनि हुन्छ। यस रेनबो ट्राउटमा धेरै मात्रामा ओमेगा 3 फ्याटी एसिड भएको कारणले यो प्रसिद्ध छ। यसै कारण मानिसहरू यस माछाको सेवन गर्न रुचाउँछन्। रेनबो ट्राउट माछाको सेवन गर्नाले शरीरमा भएको बिमारलाई रोकथाम गर्न पनि सकिन्छ। यसले हाम्रो शरीरमा भएको ब्याड कोलेस्ट्रोल अनि फ्याटहरूलाई कम्ती गराउँछ, साथै मुटु सम्बन्धी रोगहरूबाट पनि जोगाउँछ तथा नसामा हुने बिमार अल्जाइमर भुल्ने बिमार छ भने मस्तिष्कलाई तीखो बनाउँछ र एङ्जाइटी जस्तो बिमारहरूलाई पनि कम गराउँछ। वास्तवमा ट्राउट माछा पालन सिक्किममे कृषकहरूको निम्ति एउटा सुनौलो अवसर सिद्ध भएको छ।